एफरेन महिरासोनी तपाईहरु देखिरहनु भएको छ वाचमा प्रवाचमा आजको यस भिडियो द्वारा कनेक्ट आईपीएस बाट आफ्नो बैंक अकाउन्ट सँग कसरी लिंक गर्ने भन्ने विषयमा म यो भिडियो देखाउन गइरहेको छु हुन्छ आउनुस सबैभन्दा पहिले त हामी क्रोम ब्राउजरले खोलौं ब्राउजर खोलिसकेपछि यहाँमा टाइप गर्नुहोस् www.connectips.com यो खोलिसकेपछि तपाई यस अफिसियल वेबसाइटमा जानुहुनेछ र यो कनेक्ट आईपीएसको वेबसाइटमा गइसकेपछि तपाई यहाँ राइट साइडमा साइन इनको बटन देख्न सक्नुहुन्छ यसलाई क्लिक गर्नुहोस् र ओके यहाँ लगइन खोलिसकेको छ यसमा हामी आफ्नो आईपीएसको एकाउन्ट राख्नेछौँ यूजर नेम भनेर भन्छ यूजर नेम त्यो तपाईले राख्नु भएको छ त्यो तपाईको यूजर नेम राख्नुस् म यूजर नेम राखे त्यसपछि क्याप्चर भनेर भन्दछ क्याप्चर मैले तपाईको स्क्रिनमा जे देखाएको छ सोही माथि स्क्रिनमा देखाएको क्याप्चरलाई तल राख्नु पर्ने हुन्छ आर एच एफ डी डी यो हरेक टाइम फरक फरक क्याप्चर आउने गर्दछ र अहिले देखाइरहेको क्याप्चरलाई मैले राख्ने छु त्यसपछि साइन इनमा क्लिक गर्ने छु ओके यो आइसकेपछि तपाईले पहिले अकाउन्ट बनाउँदा के फोटो राख्नु भएको छ त्यो फोटो पिक्चर यहाँ देखिने छ त्यसपछि तपाईको पासवर्ड राख्नु हुनेछ पासवर्ड राखिसकेपछि सबमिट गर्नुहोस् ओके यसरी तपाईको आफ्नो कनेक्ट आईपीएस को पेज खुल्नेछ र कनेक्ट आईपीएस को पेज खुलिसकेपछि बैंक अकाउन्ट भनेर भनेको छ यसमा क्लिक गरेर लिंक अकाउन्ट भनेर दिएको छ यहाँ नेर त्यसलाई फेरि क्लिक गर्नुहोस् ओके त्यसपछि यहाँ आएको छ लिंक बैंक अकाउन्ट भनेर अनि त्यसपछि तल दिएको छ अकाउन्ट लिंक नेम तपाईको अकाउन्ट नाम जे छ तपाई खाता खोल्दा बैंकमा खाता खोल्दा जुन नाम राख्नु भएको छ सोही नाम यहाँ राख्नु पर्ने हुन्छ जस्तै मैले मेरो पर्सनल अकाउन्ट भन्दा पनि मेरो फर्मको अकाउन्टमा मैले कनेक्ट गर्न गइरहेको छु मेरो सोलुसन कम्प्युटर भनेर छ मैले सोही नाम यहाँ नेर राख्ने छु ओके त्यसपछि अकाउन्ट नम्बर राख्ने छु मैले ओके यसरी तपाईको अकाउन्ट नम्बर राख्नुहोस् अनि त्यसपछि यहाँनेर अकाउन्ट नेम भनेर भनेको छ अकाउन्ट नेममा सोही अकाउन्ट नेम हुने छ सिधै तपाई यसरी कपी गरेर राख्दा पनि हुन्छ अनि त्यसपछि त्यसपछि तपाईको बैंक नेम भनेर भन्दछ बैंक नेम तपाई यहाँ चुज गर्न सक्नुहुन्छ तपाईको तपाई आफ्नो बैंक चुज गर्नुहोस् यहाँ मैले ग्लोबल आइमी बैंकमा खाता खोलेको छु भने तपाईको हुन सक्छ एनआईसी एसिया कुनै एनसीसी जुन पनि यहाँ तपाईको देखाउने छ ग्लोबल आईएमई बैंक लिमिटेड भनेर यहाँ देखाइसकेको छ अनि त्यसपछि ब्रान्च भनेर भन्छ ब्रान्च तपाईको कहाँ कहाँ खोल्नु भएको छ खाता सोही ब्रान्चले यहाँ क्लिक गर्नुहोस् इन्टर गर्नुहोस् सिलेक्ट गरेर मैले सुली चौर यो हान्ने बित्तिकै यता देखाइसकेको छ सुली चौर ब्रान्च ओके तपाईको इन्फर्मेसन यसरी भर्नुहोस् यो इन्फर्मेसन भरिसकेपछि सेन्ड फर अप्रुभल भनेर छ यसमा तपाई क्लिक गर्दिनुहोस् ओके यहाँ नेर देखाइसकेको छ अकाउन्ट लिंक सक्सेसफुल भनेर मैले मेसेज आएको छ यसरी तपाईको यो सक्सेसफुल को मेसेज आउने छ त्यसपछि चाहिँ दायाँतिर रहेको डाउनलोड फर्म भनेर छ यो फर्मलाई चाहिँ डाउनलोड गर्नुहोस् ओके यसरी डाउनलोड हुन्छ र यो पीडीएफ फाइलमा डाउनलोड हुन्छ र यसलाई प्रिन्ट गरेर तपाईको नजिकको ब्रान्चमा गएर यसलाई चाहिँ सबमिट गर्नुपर्ने हुन्छ र यसरी तपाईको अप्रुभ भइसकेपछि मात्र तपाईको काम सुचारु हुनेछ र तपाईको बैंक तपाईले आफै प्रयोग गर्न सक्नुहुनेछ र कसरी ट्रान्सफर गर्ने भन्ने विषयमा म फेरि यसपछिको भिडियोमा बनाउने छु धन्यवाद आफ्नो च्यानल हेरि दिनु भयो मेरो वाचमेन च्यानललाई लाइक कमेन्ट एन्ड सब्स्क्राइब गर्न नभुल्नु होला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नु होला धन्यवाद